नमस्कार, हजुरहरु हेरिरहनु भएको छ गोर्खाली साहित्य केन्द्रको उत्साहवर्धक कार्यक्रम सृजना वाचन कार्यक्रम। कार्यक्रमलाई लिएर म दिवाकर न्यौपाने आज पनि हाजिर भइसकेको छु। हजुरहरुले नै पठाउनु भएका केही मीठा मीठा चोटिला बाङ्किला गहकिला मुक्तकहरू लिएर यसै श्रृङ्खलामा आजको कार्यक्रम रहेको छ, आमा विशेष कार्यक्रम। आजको कार्यक्रमलाई आरम्भ गर्दैछु। हजुरहरू कार्यक्रमलाई सुनिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, सेयर र सब्स्क्राइब गर्न पटक्कै बिर्सनु हुन्न भन्ने आशा राख्दै म कार्यक्रमलाई अघि बढाउँछु। कार्यक्रमको श्रृङ्खलामा मुक्तक समूहमध्ये प्रथम मुक्तक पठाउनु भएको छ डिगबोई असमबाट देवी चरण सेडैज्यूले। उहाँको मुक्तक यस प्रकार छ। आमा आमा सबै थोक सहन सक्ने ईश्वरीय वरदान हुँ। आमा खोला झैँ बहन सक्ने ईश्वरीय वरदान हुँ। आमा सबै थोक सहन सक्ने ईश्वरीय वरदान हुँ। आमा खोला झैँ बहन सक्ने ईश्वरीय वरदान हुँ। आमा जत्तिको उद्धार संसारमा अर्को कोही नै हुँदैन। आमा जत्तिको उद्धार संसारमा अर्को कोही नै हुँदैन। आमा जस्तो सुकै अवस्थालाई सहेर रहन सक्ने ईश्वरीय वरदान हुँ। आमा जस्तो सुकै अवस्थालाई सहेर रहन सक्ने ईश्वरीय वरदान हो। उहाँको मुक्तक यस प्रकारको रहेको छ, आमाप्रति समर्पित छ। यसपछि अर्को मुक्तक लिँदैछु। अर्को मुक्तक पठाउनु भएको छ पूजा देवी बिजनी चिराङ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। सृष्टिको सर्वोत्तम कला सौन्दर्य कि खाम हो। सृष्टिको सर्वोत्तम कला सौन्दर्यकी खान हुन् त्याग ममता र स्नेहकी प्रतीक महान हुन्। सृष्टिको सर्वोत्तम कला सौन्दर्यकी खान हुन् त्याग ममता र स्नेहकी प्रतीक महान हुन्। शब्दले तोल्नै नसक्ने त्यो शब्द आमा मृत्यु मुखमा पुगी जीवन दिने उनी भगवान हुन्। पूजा देवी बिजनी चिराङ असमबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक पछि तुरन्तै अर्को मुक्तक लिँदैछु। अर्को मुक्तक पठाउनु भएको छ युवराज बास्कोटा सतिया विश्वनाथ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। मेरो जिन्दगीको सुरु मेरी आमा। मेरो जिन्दगीको सुरु मेरी आमा। मेरो पहिलो गुरु मेरी आमा। अनपढ भए पनि तिम्रो सेवा गर्छु। अनपढ भए पनि म तिम्रो सेवा गर्छु। तिम्रो वेदनामा रुन्छु धुरु धुरु मेरी आमा। उहाँको मुक्तक यस प्रकारको थियो। यसपछि पठाउनु भएको छ विकास कठेत समर्पण पातावारी चिराङ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। गरेर काम नगरी विश्राम मलाई हुर्कायो आमा। फुटाएर चट्टाने ढुङ्गा तमाम मलाई हुर्कायो आमा। मेरो भागको सारा खुसीहरू तिमीलाई मिलोस्। मेरो भागको सारा खुसीहरू तिमीलाई मिलोस्। सहेर साउने झरी अनि घाम मलाई हुर्कायो आमा। गजबको मुक्तक पठाउनु भएको थियो विकास कठेत समर्पण पातावारी चिराङ असमबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक हजुर समक्ष पस्किसकेको छु। यसपछि नै अर्को मुक्तकतिर लम्कन्छु। अर्को मुक्तक पठाउनु भएको छ रेवती रमन सापकोटा ओदालगुडी असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार सुरु हुन्छ। आमा हुन् हामी सबैकी ममतामय निस्वार्थ नारी। आमाको माया अतः असीम हुन्छ नवारी नपारी। आमा बिना सृष्टि नै रोकिन्छ सबैले यो जानुन्। आमा बिना सृष्टि नै रोकिन्छ यो सबैले जानुन्। गरी यसी उनी भवसागर लान्छिन् हामीलाई तारी। यस प्रकारको थियो रेवती मोहन सापकोटा ज्यूको
मुक्त। यसै पछि श्रृंखला अघि बढाउँदै अर्को मुक्तक लिएको छु। मुक्तक पठाउनु भएको छ विनीता उपाध्याय गमेरी विश्वनाथ असमबाट। उहाँको मुक्तक यस प्रकार हजुर समक्ष प्रस्तुत गर्दैछु। उड्न दिनुहोस् आमा, मलाई इज्जत कमाएर देखाउनेछु, गुन्द्रुक भात खाएर पनि सधैँ मन बुझाएर देखाउनेछु। हजुरको आशीर्वाद शिरमा राखी हिँड्दैछु आफ्नो कर्मपथमा, हजुरको आशीर्वाद शिरमा राखी हिँड्दैछु आफ्नो कर्मपथमा, समाजमा सधैँ हजुरको मान र सम्मान बनाएर देखाउँछु। वाह, गजबको मुक्तक पठाउनु भएको थियो विनीता उपाध्याय गमेरी विश्वनाथ असमबाट। यस मुक्तक पछि म अर्को मुक्तकतिर लम्केँ। अर्को मुक्तक पठाउनु भएको छ प्रकाश कुइकेल बङ्गालीपाडा बाक्सा असमबाट। उहाँको मुक्तक यस प्रकार पस्कन्छु। मलाई जन्म दिएर तिमीले हुर्कायौ आमा, मलाई जन्म दिएर तिमीले हुर्कायौ आमा, आजीवन तिर्नै नसक्ने ऋण लगायौ आमा, मलाई जन्म दिएर तिमीले हुर्कायौ आमा, आजीवन तिर्नै नसक्ने ऋण लगायौ आमा, म ढुङ्गो हुँदै होला सायद अङ्गार हुँदै होला, म ढुङ्गो हुँदै होला सायद अङ्गार हुँदै होला, तर तिमीले मलाई मान्छे बनायौ आमा, तर तिमीले मलाई मान्छे बनायौ आमा। गजबको मुक्तक पठाउनु भएको छ प्रकाश कुइकेल बङ्गालीपाडा बाक्सा असमबाट हुनुहुन्थ्यो। यसपछि म मुक्तक लिँदैछु जसोदा छेत्री विश्वनाथ असमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। आमाले कहिल्यै पनि खोज्दिनन् आफ्नो सन्तानबाट त्यागको प्रतिदान, आमाले कहिल्यै पनि खोज्दिनन् आफ्नो सन्तानबाट त्यागको प्रतिदान, केवल आमाले नै आफ्नो सन्तानको लागि दिन्छिन् आत्मबलिदान, आमाले कहिल्यै पनि खोज्दिनन् आफ्नो सन्तानबाट त्यागको प्रतिदान, केवल आमाले नै आफ्नो सन्तानको लागि दिन्छिन् आत्मबलिदान। यो संसारमा केवल आमाको प्रेम नै निस्वार्थ प्रेम हुन्छ, यो संसारमा केवल आमाको प्रेम नै निस्वार्थ प्रेम हुन्छ, तसर्थ जीवनमा आमाको सेवा बिना केही छैन निदान। वाह, यस प्रकार मुक्तक पठाउनु भएको छ जसोदा छेत्री विश्वनाथ असमबाट। यसपछि अर्को मुक्तक वाचन गर्दैछु। अर्को मुक्तक पठाउनु भएको छ ऋतिक शर्मा मुनावारी विश्वनाथ असमबाट। उहाँको मुक्तकका हरफहरू यस प्रकार सुरु हुन्छन्। मेरो खुसीको लागि आफ्नो खुसी त्यागिदियो, मेरो खुसीको लागि आफ्नो खुसी त्यागिदियो, आफ्नो सपनामा भुली मेरो सपनालाई सियो, मेरो खुसीको लागि आफ्नो खुसी त्यागिदियो, आफ्नो सपनालाई भुली मेरो सपनालाई सियो। आमा, तिम्रो बारेमा भन्नु भने त जुनि नै सकिन्छ, आमा तिम्रो बारेमा भन्नु भने यो जुनि नै सकिन्छ, जीवनको सारा दुःख तिमीले मेरै लागि भयो। वाह, गजबको मुक्तक पठाउनु भएको रहेछ ऋतिक शर्मा मुनावारी विश्वनाथ असमबाट। यसपछि अघिल्लो मुक्तक पठाउनु भएको छ भुवनेश्वरी ढुङ्गेल निकासी बाक्साबाट। उहाँको मुक्तकका हरफहरू यस प्रकार प्रारम्भ हुन्छन्। जिन्दगीको काँडा पन्साएर फुल फुलाउने मेरी आमा, मेरो अश्रुयुक्त नयनलाई भुलाउने मेरी आमा, छोरी जन्माएको हजारौँ पीडा सहेर पनि, छोरी जन्माएको हजारौँ पीडा सहेर पनि मैले टेक्ने अध्यारो गोरेटो, मैले टेक्ने अध्यारो गोरेटोमा रोशनी डुलाउने मेरी आमा। आहा, गजबको मुक्त पठाउनु भएको रहेछ भुवनेश्वरी ढुङ्गेल निकासी बक्सा असमबाट। यसै क्रममा अर्को मुक्तक वाचन गर्नतर्फ लम्कँदै मुक्तक लिएको छु
कमल छेडाइज्यू तेजपुर असमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। मातृसेवाले संतान उपयुक्त हुन्छ, मातृसेवाले संतान उपयुक्त हुन्छ, ममताको स्नेहले संतानको पाप धुन्छ। मातृसेवाले संतान उपयुक्त हुन्छ, ममता स्नेहले ममताको स्नेहले संतापको पाप धुन्छ। स्नेह र ममता कि खानी हुन् आमा, आमा भएको मात्र घर स्वर्ग तुल्य हुन्छ। वाह, यस प्रकार मुक्तक पठाउनु भएको थियो कमल छेडाइज्यू तेजपुर असमबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक पछि म मुक्तक लिँदैछु। खडानन्द शर्मा उदयपुर तिनसुकिया असमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। खाइ नलाई कर्म गर्छिन् सन्तानको लागि आमा, खाइ नलाई कर्म गर्छिन् सन्तानको लागि आमा, सर्वस्व त्यागेर धर्म गर्छिन् सन्तानको लागि आमा। खाइ नलाई कर्म गर्छिन् सन्तानको लागि आमा, सर्वस्व त्यागेर धर्म गर्छिन् सन्तानको लागि आमा। छोरा छोरीकै लागि आफ्नो जीवन सकिदिन्छन्, छोरा छोरीकै लागि आफ्नो जीवन सकिदिन्छन्, बदनाम नहोस् भन्ने शर्म गर्छिन् सन्तानको लागि आमा। बदनाम नहोस् भनी शर्म गर्छिन् सन्तानको लागि आमा। मुक्तक पठाउनु भएको थियो खडानन्द शर्माज्यू उदयपुर तिनसुकिया असमबाट। उहाँको मुक्तक पछि अर्को मुक्तक मैले लिएको छु सन्तोष सुवेदीज्यूको। उहाँको मुक्तक यस प्रकार छ। वर्षौँभरि भागेर टाढा आज छेउ सरेर के नै हुन्छ, वर्षौँभरि भागेर टाढा आज छेउ सरेर के नै हुन्छ, नाटक देखेर आमाको मन हाँस्नुभन्दा धेर रुन्छ। गर्छौ भने माया आमालाई सधैँ एकै नाश गर साथी, सक्छौ भने माया आमालाई सधैँ एकै नाश गर साथी, आशिष थाप्न आमाको जसले त्यसैले सफलता सुन्छ, आशिष थाप्छ आमाको जसले त्यसैले सफलता सुन्छ। हजुर, यस प्रकारको मुक्तक पठाउनु भएको थियो सन्तोष सुवेदीज्यूले। उहाँको मुक्तक पछि अर्को मुक्तक लिँदैछु। नैना अधिकारी कामरूप खत्री असमबाट। उहाँको मुक्तक यस प्रकार छ। तिम्रो काखमा सारा खुसी पाए जस्तो लाग्छ, तिम्रो काखमा सारा खुसी पाए जस्तो लाग्छ, तिम्रो हातको खाना खाँदा खाए जस्तो लाग्छ। थामेकी छौ तिमीले संसार यो धरती नै आमा, थामेकी छौ तिमीले संसार यो धरती नै आमा, स्वयं ईश्वरले हाम्रो लागि पठाए जस्तो लाग्छ। हजुर, स्वयं ईश्वरले नै, स्वयं ईश्वरले हाम्रो लागि पठाए जस्तो लाग्छ। मुक्तक पठाउनु भएको थियो नयना अधिकारी कामरूप खत्री असमबाट। उहाँको मुक्तक पछि अर्को एउटा मुक्तक लिँदैछु। मुक्तक पठाउनु भएको हीरा शर्मा समार दलनी विश्वनाथ असमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। तिम्रो माया झरनाको शीतल पानी सरी, तिम्रो माया झरनाको शीतल पानी सरी, आमा तिमी हौ आँखाको नानी सरी, मेरो मुटु त तिम्रो नामको त हो नि हजुर, मेरो मुटु त तिम्रो नामको त हो नि आमा, आमा तिमी छेउ प्रेमको खानी शरीर, आमा तिमी छेउ प्रेमको खानी शरीर। वाह, यस प्रकार मुक्तक पठाउनु भएको थियो हीरा शर्मा समार दलनी विश्वनाथ असमबाट। उहाँको मुक्तक पछि अर्को एउटा मुक्तक लिन जाँदैछु। मुक्तक पठाउनु भएको छ कविता शर्मा बङ्गाइगाउँ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। भोक छैन भन्छन् सधैँ, खाना छैन भन्न सक्दिनन्, भोक छैन भन्छन् सधैँ, खाना छैन भन्न सक्दिनन्, आमा हो उनी सन्तानको भोकलाई खप्न सक्दिनन्,
च्यातिएको कपडा शीतल छ भन्दै लाउने छोराले लखेट्दा छिमेकीकोमा बास बस्न सक्दिन। वाह, गजबको मुक्तक पठाउनु भएको छ कविता शर्मा बङाइगाउँ असमबाट। यसपछि कार्यक्रमको अन्तिम मुक्तक वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ प्रीतम आचार्य चराई खोला कोक्राझार असमबाट। उहाँको मुक्तक यस प्रकार छ। बिहानैदेखि पिँढीमा बसेर कुर्दै थिइन् आमा, बिहानैदेखि पिँढीमा बसेर कुर्दै थिइन् आमा, छोरो पक्कै आउँछ भनी देखेर सपनामा। बिहानैदेखि पिँढीमा बसेर कुर्दै थिइन् आमा, छोरो पक्कै आउँछ भनी देखेर सपनामा। के को आउनु छोरो कङ्क्रिटको सहर छोडेर, ऊ त छ अरे झुटो संसारको फुस्रो व्यस्तता। यस प्रकार मुक्तक पठाउनु भएको थियो प्रीतम आचार्य चराई खोला कोक्राझार असमबाट। र वाचनलाई सुनिदिनु भएकोमा धन्यवाद। वाचन मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजका लागि हजुरहरूदेखि बिदा लिन चाहन्छु। नमस्कार। जय गोर्खा, जय साहित्य।